यो चाहिँ ट्युको पार्क होइन त हाम्रो र हामी चाहिँ ट्युको पार्क घुम्दैछौँ हाम्रो चाहिँ अगाडि ब्रो ओम प्रकाश ब्रो हुनुहुन्छ म चाहिँ अहिलेसम्म आएको थिइनँ ओम प्रकाश ब्रोले भित्र रमाइलो छ ल जाम भने भएर 3 बजे मात्रै दिने भयो हाम्रो डकुमेन्ट अनि टाइम बाँकी छ टन्नै कहाँ जाने भन्दा घुम्नलाई हिलो चाहिँ रहेछ टन्नै यता पानी परेछ लास्टै अहिले पानी रह्यो रमाइलो नि रहेछ तर ठाउँ अलिकति पानी नपरे बेला आयो भने त जङ्गल जस्तो चिप्लिन्छ वेट धेरै पहिला बिस्तारै फर्किन्न होला त यो माथिबाट जाने हो माथिबाट जानु मिल्छ मिल्न त टन्नै छ होइन ठाउँ होइन ठाउँ चाहिँ पुरै डेन्जर नै हो ऊ हेर त पार्कमा मनाइरहेछ पार्क यहाँसम्म लास्ट टाइम म यहीँ आएको क्या अब भयो क्या त्यो चाहिँ ग्रिन पार्क हो क्या त्यहाँ बोट बिरुवाहरू होइन भित्र यो पुरै हरियो हुन्थ्यो कि पहिला पुरै घाँस एकदम राम्रो यो के त्यो अब रिसर्च गर्नेहरू त्यस्तोहरू चाहिँ नि यहाँ हो नि त्यही त होला नि होइन बोट बिरुवाहरूको त्यो रिसर्च गर्छ नि त्यहाँदेखि फर्किनु कि कता होला तपाईँ जे भन्नुहुन्छ नि मलाई त थाहा छैन नि त ठाउँ ल बस्ने भनेको यहीँ बसिन्छ क्या सबै त्यहाँ बसिरहेछ नि एकजना घाँसमा बस्ने जाने मलाई अलि गाह्रो छ क्या जान अलि गाह्रो छ बिस्तारै चिप्लिनु त त्यसरी मेन त्यसरी त चिप्लिँदैन होइन मेन प्रब्लम भनेको यो अलि बाटो चाहिँ अलि डेन्जर छ क्या त्यो पानी परेर मात्र रेकमेन्ड नगरेको क्या उसले बाटो छैन भनेर कुन चाहिँ भिक्सको थियो त्यो एकदम सबभन्दा ठुलो हुन्छ अनि त्यो चाहिँ अलि पनि पानी पऱ्यो भने होइन उसको जरा चाहिँ स्ट्रङ हुँदैन फेरि होइन मेन चाहिँ तराईतिर धेरै हुन्छ क्या यो भिक्स कुनै रुखहरू त्यसरी सुक्यो भने क्या त्यसरी सुक्यो भने ढलिन्छ नि त्यस्तो रुख पर्नु क्या सुक्यो दुईजना व्यस्त एकैचोटि भोलि जान अनि स्याटरडे लिन्छ आयो सन्डे
सुज काम छैन है अब यो हेर कस्तो कस्तो युनिक रुखहरू छ क्या हो धेरै नै ठुलो छ जत्रो ठुलो यो टियु छ नि त्यसको डबल चाहिँ म चाइनामा पढेको युनिभर्सिटी छ अनि त्यस्तो 3वटा क्याम्पस छ वाङजेन वासी र जेङ्गान ल यहाँबाट चिप लिँदैन अब बाख्रालाई चाहिँ के गर्नु चराउन ल्यायो कि यहीँभित्र फाल्यो कि जुत्ता त सही भए अब त टाइम पनि भयो होला हामी पुग्दाखेरि ठिक्क हुन्छ होला क्या यहाँ के झर्ना हो के हो यो सानो खोल्चा जस्तो रहेछ हामी यही गेटबाट निस्केर जान्छौँ अब यही गेटबाट छिरेको थियौँ अहिले नै छिर्ने बेला यस्तो ठाउँ छ जस्तो लाग्थेन कहिले नै आएको थिएन त्यही भएर टियु पार्क भने यही नै हो मेन पार्क चाहिँ कि अरू नि छ कि यही हो स्वर्ण जयन्ती उद्यान रे 2066 यहाँबाट चाहिँ मेन रोड निस्किएको थियो बाहिरको राष्ट्रिय आविष्कार केन्द्र जाने बाटो के भयो तपाईँ के हो यसको स्मेल होइन रुगा खोकी लागेपछि यो चाहिँ औषधिको काम गर्छ क्या त्यसले यो के पाकेपछि कि भित्रको एउटा बिउ हुन्छ होइन त्यो बिउ फुटाएर त्यो मात्रै भित्रको मात्रै खाने खाने होइन यो लगाउने क्या टाउकोमा त्यो भिक्स हुन्छ नि स्मेल गरेर यसको फेरि युनिक छ क्या के भन्छ फेन त भएन नि त पुरै डल्लै लाग्छ भिक्सको स्मेल आयो हो रहेछ आयुर्वेदिक हो यो के यो पनि यहाँबाट लिएर गएर केही युज गर्छ कि यो यतिकै खेर जान्छ त होइन अब होला यिनीहरूले लिएर जान सक्छ तर तपाईँ चाहिँ अहिलेसम्म लिएर त टियु क्रिकेट ग्राउन्ड त अझै माथि है टियु धेरै माथि 4 घन्टा घुम्यो भने सिद्धिँदैन टियु हिँडेर हामी रमाइलो छ नि त रहेछ क्या म यही रोडबाट चाहिँ हिँडेको थिएँ एक दुई फेर अन्त कहीँ पनि छिरेको थिएन नि त त्यो माथिको लाइब्रेरी कि के छ नि त्यहाँ चाहिँ पुगेको थिएँ क्या त्यो लाइब्रेरी माथि मलाई चाहिँ रेकमेन्ड त्यहीँ गरेको थिएँ क्या त्यहीँ जानु लागेको थिएँ आधी बाटोमा सोधेको होइन रहेछ तल जाऊ भनेर तल आएको सबै त्यो अब त्यो डिपार्टमेन्टहरूको छुट्टा छुट्टै त्यो सबै माथि होइन अब यो जस्तै तिम्रो रुखको के रुख
पूजा गर्ने बेलामा राख्छ नि दौरा, त्यही दौरा। ए ल अब हाम्रो सर्टिफिकेट त्यहाँ इक्विभ्यालेन्स लिनुपर्ने हो त्यहाँ भित्रपट्टि। हामी टियुमा नपढे पनि टियुबाट पढायो हो जस्तो इक्विभ्यालेन्स बनाउनु पर्ने भएर वेट गरेर अब टाइम पनि भयो होला। ल सियु गाइज आज यति नै।